नमस्कार साथीहरु, आसिङ युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। साथीहरु, प्रिभियस भिडियोजमा हामीले अमालगमेसनको क्वेशन गरेका थियौं र आज पनि हामी अमालगमेसनकै क्वेशन रिभिजन चाहिँ गरिरहेछौं। सो आजको यो भिडियोमा हामी क्वेशन नम्बर 43 जुन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ र प्राय अमालगमेसनबाट 20 मार्क्समा भन्दा पनि 10 मार्क्समा चाहिँ धेरै सोधिरहेको देखिन्छ हैन। 20 मार्क्समा पनि सोधेला, तर 10 मार्क्सको क्वेशन चाहिँ प्राय आइरहेको हुन्छ। त्यही भएर म चाहदिनँ कि तपाईलाई कुनै पनि क्वेशन एक्जाममा आयो भने नयाँ जस्तो लागोस्। त्यही भएर सबै कन्सेप्ट भएका क्वेशनहरु हैन, फरक फरक कन्सेप्ट भएका क्वेशनहरु चाहिँ म तपाईलाई गराउने कोसिस चाहिँ गरिरहेको छु, ताकि हुन्छ नि त्यो फरक फरक कन्सेप्ट भएको क्वेशनहरु गरिसकेपछि नि एक्जाममा यदि नयाँ क्वेशन आउँदा पनि तपाईलाई त्यो लजिक चाहिँ लगाउने एबिलिटी आइसक्या हुन्छ कि हैन। क्वेशन धेरै गर्नुको यो अर्थ हैन कि मलाई सबै आउँछ, त्यो हैन। मेन हो कि क्वेशन धेरै गरेको छ भने त्यसलाई नयाँ क्वेशन गर्ने बेलामा लजिक लाउन सजिलो हुन्छ। यस्तो यस्तो थियो है त्यो केसमा चाहिँ, मतलब यसमा पनि यस्तो होला भन्ने खालको चाहिँ लजिक लगाउन सजिलो भइदिन्छ, हो कि हैन। त्यही भएर मैले चाहिँ तपाईलाई सबै फरक फरक कन्सेप्ट भएका क्वेशनहरु चाहिँ गराउन कोसिस गरि नै रहेको छु। सो प्लिज च्यानललाई सब्स्क्राइब गर्नु होला र शेयर गर्न चाहिँ नबिर्सनु होला। ल, टाइमलाई अब वेस्ट नगरिकन म तपाईलाई क्वेशन सुरु गरे। ठीक छ, क्वेशन नम्बर 43 हेरौँ त। ल, के रहेछ क्वेशनमा? Two companies, Wick Limited and Fibel Limited, amalgamate and form a new company, Recovery Limited. अब कंपनी दुटा रहेछ, Wick Limited अनि Fibel Limited, त्यो दुटाले amalgamate भएर चाहिँ Recovery Limited भनेर नयाँ कंपनी बनाइरहेछन्। दुटैको ब्यालेन्स सिट हामीलाई दिएको रहेछ, Wick Limited को अनि के रे Wick Limited, Fibel Limited को, Wick Limited र Fibel Limited को एसेट र यतातिर लायबिलिटीज। ओके, द पास्ट एभरेज प्रॉफिट अफ Wick Limited and Fibel Limited were ₹60,000 and ₹40,000 रेस्पेक्टिभली भनेको छ। यिनीहरूको पास्ट एभरेज प्रॉफिट हामीलाई दिएको छ 60,000 र 40,000 रुपैयाँ, ठिकै छ। त्यसपछि भनेको छ रिकभरी लिमिटेड एग्रीड टु टेक ओभर द टू कंपनीज फर द सम अफ ₹15 लाख एन्ड टु डिस्चार्ज अल लायबिलिटीज भनेको छ। मतलब रिकभरी लिमिटेडले के रे विक लिमिटेड र फिबल लिमिटेड दुईटैलाई 15 लाखमा लिने लिन चाहिँ एग्री भयो र सबै लायबिलिटीजलाई डिस्चार्ज गर्न पनि एग्री भएको छ। त्यसपछि भनेको छ कि 15 लाख मध्ये 3 लाख रुपैयाँ चाहिँ क्याशमा पेड गरिन्छ रे, अनि बाँकीको चाहिँ इक्विटी शेयरमा पेड गरिन्छ। यसको अर्थ तपाईले यो कुरा यही क्लियर भइहाल्नु पर्ने छ कि के क्लियर भइहाल्नु पर्ने छ कि भन्दाखेरि 15 लाख रुपैयाँको चाहिँ टोटल लिएको रहेछ रे हैन। टोटलमा 15 लाख रुपैयाँ चाहिँ दुईटालाई दिन्छ, हो कि हैन, विकलाई पनि फिबललाई पनि। तर 15 लाख मध्ये 3 लाख रुपैयाँ त केमा दिन्छ रे? क्याशमा दिन्छ। भनेपछि बाँकीको चाहिँ कतिमा दिने भो? इक्विटी शेयरमा दिने भो हैन। बाँकीको इक्विटी शेयरमा दिने भो भनेपछि बाँकीको कति त 12 लाख रुपैयाँ। त 12 लाख रुपैयाँ यदि इक्विटी शेयरमा दिन्छ भने 12 लाख रुपैयाँ इक्विटी शेयरमा दिन्छ भने नम्बर अफ इक्विटी शेयर कति हुन्छ त्यो कुरो त यही बुझिहाल्नु पर्यो हैन है। मैले पढाउँदै पनि धेरै कुराहरु चाहिँ भनिरहेको हुन्छ, तपाईले ध्यान दिएर सुन्नुपर्ने हुन्छ। सो 12 लाख रुपैयाँ छ। अब यसलाई फेस भ्यालु कति छ त भन्दाखेरि 10 रुपैयाँ। त 10 रुपैयाँको यदि फेस भ्यालु छ भने 10 रुपैयाँ छ भने यहाँ नम्बर अफ शेयर कति आउने भयो? 1,20,000। अब यहाँ पनि तपाई हेर्नुहुन्छ भने 1,20,000 जुन शेयर छ त्यो शेयर विक लिमिटेडलाई कति र फिबल लिमिटेडलाई कति भनेर काहीँ पनि भनियो त? अहिलेसम्म भनेको छैन, अगाडि पनि हेरौँ ल। It is agreed that before being amalgamated, the debtors of two companies will be written down to the extent of 10%. Okay, यो ठीक छ, रिभ्यालुएसनको पोइन्ट भयो। The profit on conversion is to be profit on conversion। एउटा क्वेशन त यही उठ्ने भयो हैन, एउटा क्वेशन यहाँ उठ्ने भयो कि यो 1,20,000 चाहिँ कसरी बाँड्ने, ठीक छ, एउटा प्रश्न। अर्को प्रश्न पनि यहाँ उठिरहेछ है। अर्को प्रश्न के भन्दाखेरि द प्रॉफिट ऑन कन्भर्जन इज टू बी डिवाइडेड बिट्विन द टू कंपनीज इन द सेम प्रोपोर्शन एज टू द प्रॉफिट प्रिभियसली अर्न्ड बाय देम। मतलब कन्भर्जनमा जे प्रॉफिट हुन्छ त्यसलाई हैन, जति प्रॉफिट आएको छ दुईटैको त्यसकै रेशियोमा चाहिँ हामीले बाँड्दिन्छौं भनेर भनेको छ, हो कि हैन। बुझ्नुभयो कि भएन है? बुझ्नुभयो? मतलब कन्भर्जन जति आउँछ नि त्यो कन्भर्जन मतलब प्रॉफिट अन कन्भर्जन, मतलब तपाईलाई भन्छु अरे कन्भर्जनको प्रॉफिट भनेको के हो र त्यसलाई चाहिँ हामीले दुईटैमा जति प्रॉफिट छ त्यो प्रॉफिटको रेशियोमा चाहिँ हामीले बाँड्दिनु पर्ने छ रे। भनेपछि प्रॉफिट अन कन्भर्जन भनेको के हो सर भन्नु त? प्रॉफिट अन कन्भर्जन यो चाहिँ केलाई भन्न खोजेको छ? प्रॉफिट अन कन्भर्जन यो भनेको के हो त भन्दाखेरि
यहाँ सिम्पलमा बुझ्नु होला है। प्रॉफिट अन कन्भर्जन भनेको एउटा हुन्छ तपाईको बिजनेसको भ्यालु हैन, तपाईको प्रत्येक बिजनेसको चाहिँ केही न केही त भ्यालु हुन्छ नै, हो कि हैन। यदि मैले त्यो भ्यालु बराबरकै पैसा दिए भने केही पनि प्रॉफिट आएन हैन, अथवा भ्यालु भन्दा कममा तपाईको मैले बिजनेस पर्चेस गरेँ भने त्यहाँ चाहिँ लस देखिन्छ। तर यदि बिजनेसको भ्यालु भन्दा बढी पैसा मैले पेड गरेको छु भने त्यो केसमा चाहिँ अब यो त कन्भर्ट भइरहेको बेला हो, किनकि मैले बिजनेस यदि पर्चेस भइरहेछ या त दुईटा अमाल्गेमेट भइरहेको छ भनेपछि त त्यहाँ त कन्भर्ट भइरहेछन्। त कन्भर्ट हुने बेलामा तपाईको बिजनेसको भ्यालु भन्दा बढी पैसा तिरिएको छ भनेपछि यसको मतलब छ कि त्यहाँ चाहिँ के भएको छ त भन्दाखेरि प्रॉफिट अन कन्भर्जन। फर इक्जाम्पल तपाईको बिजनेसको भ्यालु कति भयो 6 लाख रुपैयाँ मानौँ, तपाईको बिजनेसको भ्यालु कति भयो 6 लाख रुपैयाँ हैन, यो चाहिँ के हो भ्यालु छ, यो तपाईको बिजनेसको भ्यालु हो। तर मैले यदि तपाईलाई 7 लाख रुपैयाँ पर्चेस कन्सेसन पे गरेको छु भने यसको मतलब के हो त भन्दाखेरि यो यदि मैले पीसी पे गरेको छु भने यसको मतलब हो कि 1 लाख रुपैयाँ चाहिँ 1 लाख रुपैयाँ यहाँ के भएको छ प्रॉफिट अन कन्भर्जन। यसलाई हामीले भन्छौँ प्रॉफिट अन कन्भर्जन है। प्रॉफिट अन कन्भर्जन भनेपछि यसले के भन्यो कि प्रॉफिट अन कन्भर्जन इज टु बी डिभाइडेड बिट्विन द टू कम्पनीज। दुईटै कम्पनीलाई चाहिँ कन्भर्जनमा भएको जुन प्रॉफिट छ त्यसलाई प्रॉफिटकै आधारमा बाँड्देऊ। यसको मतलब के भयो कि यहाँ त पक्का प्रॉफिट अन कन्भर्जन छ, त्यही भएर त बाँड भनेर भन्यो, यस नो। ओके, सो निकालौँ यसलाई। हामी 1,20,000 सेयरलाई चाहिँ बाँड्ने कसरी प्लस प्रॉफिट अन कन्भर्जनलाई पनि कसरी डिल गर्ने भन्ने कुरा यो दुईटै म तपाईलाई चाहिँ यो क्वेसनमा सिकाउने वाला छु। सो प्लिज बी अटेन्टिभ। ओके, ल ध्यान दिएर हेरौँ त। पहिला मैले भने नै अहिले के भने यो लजिक क्लियर गर्नु होला है। यो लजिकमा धेरै कुरा छुपेको हुन्छ। मैले भने कि तपाईको भ्यालु कति छ त्योलाई पीसीसँग कम्पेयर गर्ने हो, यस नो। अनि तपाईको प्रॉफिट अन कन्भर्जन आउँछ भनेपछि पहिला त के चाहियो भ्यालु चाहियो। सो निकालौँ न, निकालौँ भ्यालु निकालौँ। ओके, सो यहाँ हेर्नु होला है। क्याल्कुलेसन अफ पीसी, क्याल्कुलेसन अफ पीसी यो छ तपाईको क्वेशन नम्बर 43, क्वेशन नम्बर 43 ठीक छ। ल कम्पनीज के रहेछन्, कम्पनीजमा छ एउटा विक लिमिटेड, अर्को छ फिबल लिमिटेड र मैले यहाँ एउटा टोटलमा पनि लेखेँ, ठीक छ। विक लिमिटेड, फिबल लिमिटेड र टोटल। ओके, अब पहिला हामी त भ्यालु कसरी निकाल्छौँ एसेट माइनस लायबिलिटीज गरेर भनेपछि एसेट के रहेछ हेरौँ न त। स्टक दुईटैको कति रहेछ, एउटाको 3,10,000, विक लिमिटेडमा 3,10,000, ठीक छ। फिबल लिमिटेडमा कति रहेछ 3 लाखको, फिबल लिमिटेडमा छ 3 लाखको भनेपछि टोटलमा 6,10,000, ठीक छ। त्यसपछि डेटर, अब डेटरको त दुईटैको भ्यालु घटाउन भनेको थियो है। डेटरमा चाहिँ दुईटैको भ्यालुलाई कम गर भनेर भनेको थियो। सो डेटर एट द रेट मेरो विचारमा यहाँ चाहिँ 90% हुनुपर्ने हो, किनकि 10% दुईटैमा कम गर भनेको थियो। सो 7,50,000 को 90% गरेपछि यो आउँछ तपाईको 6,75,000 अनि त्यस्तै यसको चाहिँ कति 5 लाख भनेपछि 4,50,000 चाहिँ यसको आउने भयो। ओके, सो टोटलमा चाहिँ तपाईको 11,25,000 को चाहिँ आउने भयो, ठीक छ। त यो हाम्रो टोटल एसेट हैन, यो हाम्रो के हो टोटल एसेटमा यहाँ हेर्नुहुन्छ भने यो कति आउँछ 9,85,000, यो चाहिँ कति आउँछ 7,50,000 हैन। अनि यो चाहिँ तपाईको कति हुनुभयो त भन्दाखेरि 17,35,000, ठीक छ। यसबाट हामी लेस के गर्छौं लायबिलिटीजहरु, लेस लायबिलिटीजको नाममा मलाई लाग्छ यहाँ दुईटा दिएको रहेछ। एउटा चाहिँ 10% डिभेन्चर रहेछ। सो 10% डिभेन्चरमा 1,20,000 चाहिँ विक लिमिटेडमा रहेछ, 1,20,000 चाहिँ विक लिमिटेडमा रहेछ र यता फिबल लिमिटेडमा के पनि छैन। सो टोटलमा चाहिँ 1,20,000 नै आउने भयो, ठीक छ। ओके, त्यसपछि क्रेडिटर रहेछ, एउटा क्रेडिटर पनि रहेछ। सो क्रेडिटरलाई पनि हामी के गरौँ घटाइदिउँ, क्रेडिटरलाई पनि घटाइदिउँ। सो क्रेडिटर यहाँ कतिको रहेछ रे 1,80,000 को चाहिँ यहाँ रहेछ, ठीक छ। त्यसपछि यसमा 1 लाख को रहेछ फिबल लिमिटेडमा। सो टोटल हुने भयो तपाईको 2,80,000,
2,80,000 यति गरिसकेपछि तपाईँको यहाँ अब के आउँछ नेट एसेट्स। यहाँ अब तपाईँको के आउँछ अरे नेट एसेट्स। नेट एसेट अब 9,50,000 माइनस यो दुईवटा गरेपछि यहाँ आउँछ तपाईँको कति त भन्दाखेरि 6,85,000 को। ओके, त्यसपछि यहाँ कति आउँछ 750 माइनस 1 लाख गरेपछि 6,50,000 अनि यो दुईटालाई टोटल गरेपछि तपाईँको आउँछ कति 13,35,000। ठिक छ। ओके, सो यहाँ त हामीले के निकाल्यौँ नेट एसेट अथवा जसलाई हामी भ्यालु अफ बिजनेस भनेर पनि भन्न सक्छौँ हैन, भ्यालु अफ बिजनेस भनेर पनि भन्न सक्छौँ। अब यसमा हेर्नुहुन्छ भनेपछि नेट एसेट त यति आयो 13,35,000। अब परचेज कन्सिडरेसन कति तिरेको छ त भन्दाखेरि परचेज कन्सिडरेसन कति तिरेको छ 15 लाख रुपियाँ तिरेको छ हैन। परचेज कन्सिडरेसन कति तिरेको रहेछ 15 लाख रुपियाँ तिरेको रहेछ। यसको मतलब भ्यालु अफ बिजनेस भन्दा त मैले बढी नै पैसा तिरेको रहेछु, यस नो। सो यहाँ चाहिँ प्रॉफिट अन कन्भर्जन पनि हुने भयो। सो प्रॉफिट अन कन्भर्जन कति हुन्छ 15 लाख माइनस 13,35,000 हैन। सो 1,65,000 को 1,65,000 को चाहिँ तपाईको के देखिनु भयो त भन्दाखेरि यहाँ प्रॉफिट अन कन्भर्जन देखिने भयो। ठीक छ, यो भयो, यो तपाईको प्रॉफिट अन कन्भर्जन। अब प्रॉफिट अन कन्भर्जनलाई हामीले के गर्नुपर्छ दुईटै कम्पनीले बाँड्नुपर्छ, किनकि उसले भनेको थियो कि जे रेशियोमा प्रॉफिट छ त्यही रेशियोमा चाहिँ हामीले प्रॉफिटलाई बाँड्दिनु रे। ल बाँडौँ अब। सो यसलाई बाँड्दिउँ ल। डिस्ट्रिब्युसन अफ प्रॉफिट के को रेशियोमा बाँड्छौँ हामी 60,000 र 40,000 को रेशियोमा। यसको मतलब 6:4 को रेशियोमा बाँडे भयो हैन। त 1,65,000 लाई तपाईले 6:4 को रेशियोमा बाँड्नुहुन्छ भने विक लिमिटेडमा 99,000 आउँछ र यसलाई फिबल लिमिटेडलाई 66,000 आउँछ। टोटलमा त यो 1,65,000 नै रहन्छ। ओके, यति क्लियर छ। भनेपछि पीसी अब कसरी निकाल्ने त? पीसी अब कसरी निकाल्ने हेर्नु है। पीसी अब कसरी निकाल्ने? परचेज अब आउँछ के परचेज कन्सिडरेसन ल हामी सर्टकटमा पीसी भन्छौँ। परचेज कन्सिडरेसनमा के कुरा आउने भयो त? एउटा कि ए लिमिटेडको हैन के रे विक लिमिटेडको र फिबल लिमिटेडको जति भ्यालु छ त्यति त पैसा दिनै पर्यो, जति भ्यालु छ त्यति पैसा त दिनै पर्यो। प्लस उसलाई मैले केही एक्स्ट्रा पैसा दिएको छु जसलाई हामीले प्रॉफिट अन कन्भर्जन भन्यौँ, त्यो पैसा पनि त त्यसको पीसी त हो नि, हो कि हैन। भनेपछि त्यसको पीसीमा दुईटा कुरा आउने भयो। एउटा 6,50,000 जुन त्यसको भ्यालु अफ बिजनेस छ प्लस 99,000 जुन उसले गेन पायो अथवा प्रॉफिट। भनेपछि टोटल पीसी चाहिँ विक लिमिटेडको लागि 7,84,000। त्यस्तै फिबल लिमिटेडको लागि पनि उसको भ्यालु अफ बिजनेस कति थियो त भन्दाखेरि 6,50,000 प्लस उसले पनि त के प्रॉफिट पायो हैन, एक्स्ट्रा पैसा त्यसले पनि त के पायो, कति पायो त 66,000 रुपियाँ। सो यसको पनि टोटल पीसी चाहिँ कति आउनु भयो त भन्दाखेरि 7,16,000 चाहिँ यसलाई पनि दियो र टोटल तपाईको यहाँ कति आउँछ 15 लाख रुपियाँ। ठीक छ। सो यो 15 लाख यसरी दुईटामा के भएको छ बाँडिएको छ। अब जुन है अब एकचोटि हेरौँ। हामीले जुन इक्विटी शेयर 1,20,000 जुन पाएका थियौँ नि, 1,20,000 जुन शेयर पाएका थियौँ, त्यो इक्विटी शेयरलाई पनि त विक लिमिटेड र फिबल लिमिटेडमा बाँड्नुपर्छ कि पर्दैन? बाँड्नुपर्छ। भनेपछि के को आधारमा बाँड्ने त? त्यो दुटालाई के को आधारमा बाँड्ने? जुन आएको छ पैसा जुन आएको छ 1,20,000 जुन शेयर आएको छ त्यसलाई के को आधारमा बाँड्नु पर्यो? दुईटैको शेयर क्यापिटलको आधारमा। दुईटैलाई नम्बर अफ शेयर मैले भनेको थिएँ नि त, दुईटैलाई भ्यालु अफ बिजनेसको आधारमा दिनु पर्यो। भनेपछि दुईटैको जुन क्यापिटल छ 8 लाख 5 लाख त्यसको आधारमा हामीले के गर्छौँ 1,20,000 शेयरलाई बाँड्छौँ हो। ल बाँड्दैन दुईटैलाई। सो डिस्ट्रिब्युसन अफ इक्विटी शेयर्स। सो जुन 1,20,000 जुन शेयर आएको छ नि, 1,20,000 जुन शेयर आएको छ यसलाई मैले द्याट इज 1,20,000 शेयर भनेर लेखेँ, 1,20,000 शेयर्स ताकि याद रहन्छ। 1,20,000 शेयरलाई हामीले के गर्नु पर्यो दुईटैलाई 8 लाख र 5 लाखको रेशियोमा बाँडिदिनु पर्यो। यसको मतलब
कुन रेसियोमा बाँड्नु पर्यो रे? रेसियो कति रहन्छ हाम्रो? रेसियो इक्वल टु 8:5। रेसियो कति रहन्छ? 8:5। त दुईटाले बाँडौँ। अब यसलाई बाँड्नु हुन्छ भने तपाईँको यसलाई कति पर्छ? 73,846 यसलाई पर्छ र यसलाई 46,154 मतलब 46,154 चाहिँ यसलाई पर्छ र टोटलमा चाहिँ हाम्रो नम्बर अफ सेयर त 1,20,000 नै हुने हो। ठिक छ। अब नम्बर अफ सेयर यसलाई जति पर्यो र यसलाई जति पर्यो त्यसको हिसाबले चाहिँ अमाउन्ट कति हुन्छ? अमाउन्ट अफ सेयर क्यापिटल कति हुन्छ? दुईटालाई 10 ले मल्टिप्लाई गरिदिनुस् भनेपछि, किनकि उसको फेस भ्यालु कति रहेछ? 10 रहेछ। त उसले 73,846 वटा सेयर पाएको छ, यसले चाहिँ 46,154 वटा सेयर पाएको छ भनेपछि 7,38,460 रुपियाँ चाहिँ यसको सेयर क्यापिटल भयो। यो विक लिमिटेडको हो र यो फिबल लिमिटेडको। ठिक छ। यसको कति पैसा हुने भयो त भन्दाखेरि 4,61,540 रुपियाँ र टोटलमा कति हुन्छ? 12 लाख रुपियाँ। टोटलमा कति हुन्छ? 12 लाख रुपियाँ हो। अब मलाई भन्नु, यदि उसलाई पैसा कति तिरेको रहेछु? 7,84,000। पिसी मैले कति तिरेको रहेछु? 7,84,000। तर यहाँ सेयरको पैसा कति भयो? 7,38,460। 7,84,000 यदि मैले सेयरमा पैसा 7,38,460 दिएको छु भने बाँकीको पैसा केमा तिरिएको होला त? क्याशमा तिरेको होला। यहाँबाट पनि लजिक लगाउन सकिन्छ नि, हैन? क्याश पेड हो। सो क्याश कति पेड गरियो? यहाँ हेर्नु है, मैले टोटल पिसी यसलाई कति पे गरेँ? 7,84,000। यसलाई कति पे गरेँ? 7,16,000। त टोटल मैले यति पे गरेछु, जसमध्ये सेयरको भ्यालु कति रहेछ? 7,38,460 मतलब यसभन्दा जुन रिमेनिङ छ त्यो मैले पैसा क्याशमा पेड गरेको होला। त यसको क्याश कति आउँछ? 45,540 चाहिँ रिमेनिङ पैसा क्याश पेड भयो र यसको चाहिँ मैले 2,54,460 रुपियाँ चाहिँ टोटलमा हेर्ने हो भने 3 लाख रुपियाँ चाहिँ के भएको छ? क्याश पेड भएको छ। र यो कुरा यहाँ पनि भनेको छु 3 लाख रुपियाँ चाहिँ क्याशमा पेड गरिन्छ भनेर। आयो कि आएन? आयो। सो यसरी हामीले चाहिँ यसलाई, यो थियो हाम्रो वर्किङ नोट, यो प्रोपर वर्किङ नोट थियो। यदि तपाईँले सबै कुरा राम्रोसँग बुझ्नु भएको छ भने अब यसमा गर्न उसले के भनेको थियो भन्दाखेरि बिजनेस पर्चेसको अकाउन्ट बनाऊ इन द बुक्स अफ रिकभरी लिमिटेड अनि अल्सो सो हाउ द इक्विटी सेयर होल्डर्स अकाउन्ट अफ विक लिमिटेड एन्ड फिबल लिमिटेड बी के अरे क्लोज्ड भनेको छ। सो यो त अब सिम्पल कुरा भइहाल्ने भयो। पर्चेज हैन, म तपाईँलाई अब बुक्स अफ रिकभरी लिमिटेड चाहिँ कसरी बनाएको छ त्यो म यहाँ ठ्याक्कै देखाइदिन्छु। मेन यो सोल्युसन हैन, म तपाईँलाई चाहिँ गरिदिन्छु के अरे यसको सोल्युसन तपाईँलाई म फोटो खिचेर त्यही टेलिग्राम ग्रुपमा हालिदिन्छु हैन, आशिक इन्फो, त्यसको डिस्क्रिप्सनमा लिङ्क रहन्छ। ठिक छ, त्यहाँबाट गर्नु होला। म यसको सोल्युसनको भिडियो चाहिँ हालिदिन्छु। तर मेन यो कुरा मलाई बुझाउनु पर्ने थियो यो क्वेसनमा, किनकि अगाडिको त गर्न सकिन्छ के अरे, मेन यही मा कन्फ्युजन हुन्छ विद्यार्थीलाई, त्यही भएर मैले यो गराइदिएको।